नमस्ते, हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले रायोको साग र पालुङ्गोको साग मिसाएर पकाइरहेको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त साग नै चाहिहाल्यो। साग र पालुङ्गोको साग लिएको छु। साग चाहिँ यस्तो च्याप्टो च्याप्टो डाक्ला गरेको चाहिँ मिठो हुन्छ, छिट्टो पाक्छ। मैले काटिओरी 4-5 पानी पखालेर पानी तर्काउँदैछु जालीमा राखेर। अब चाहिँ मैले पकाउनुको लागि कराई बसाइसकेँ। अब कराईमा तेल लगाउँदैछु 2-3 चम्चा। अब तेल तातिन लागिसक्यो। मेथी दाना फुर्याउँदैछु थोरै। अब मेथी कालो भएपछि जिरा दाना आधी चम्चा, 2टा सुकेको खोर्सानी, अदुवा लसुन मैले चाहिँ सिलौटामा थिचेर लिएको छु। मसिनो पारेको छुइनँ, थिचेर मात्रै लिएको हो। सागमा चाहिँ मसिनो पारेर राख्नुभन्दा यसरी पकाएकै मिठो हुन्छ। अब रातो रातो हुँदिनुपर्छ अदुवा लसुन खोर्सानी। नुन लगाउँदैछु स्वाद अनुसार। हजुरहरूले नुन किन तेलमा लगाएको भन्नुहुन्छ होला। यसरी तेलमा लगाउँदाखेरि चाहिँ सागको कलर चेन्ज हुँदैन, हरियै भइराख्छ। अब साग ओइरेर पछिबाट लाउँदाखेरि चाहिँ सागको कलर पहेँलो हुन्छ। खानको लागि चाहिँ हरियै नै साग हरियो देखिएकै राम्रो हुन्छ, मिठो पनि हुन्छ। त्यसकारणले मैले नुन चाहिँ तेलमै लगाएको छु। कलर चेन्ज हुँदैन सागको यसरी लाउँदा। अब लगाउँदै चलाउनु पर्छ। म लगाउँदैछु साग। अब सुरुमा धेरै हुन्छ। मजाले चलाउनु पर्छ। रायोको साग र पालुङ्गोको साग चाहिँ मिक्स गरेर पकाउँदा चाहिँ नरम हुन्छ, साग मिठो हुन्छ। अब छोप्नु पर्छ 2-3 मिनेट। ओइलाइसक्यो साग, हेर्नुस् त कन्ती साग त्यति भयो। अब चलाउनु पर्छ मजाले, सबैतिर लाग्ने गरेर। ओइलाएको छ मजाले, नुनहरू लाग्ने गरेर। टमाटर चाहिँ मैले यो हाइब्रिड भएर मोटो बोक्रा हुन्छ, त्यसकारणले पिसेर लाएको। लोकल टमाटर भयो भने चाहिँ नपिसिकन काटेर लगाउँदा नि पाक्छ। अब साग चाहिँ अब धेरै पाकेको मिठो हुँदैन, त्यसकारणले गर्दा यो टमाटर ढिलो पाक्छ, बाक्लो बोक्रा हुन्छ, अनि पिसेर लगाएको हो। मजाले सबैतिर मिक्स गर्नुपर्छ टमाटरलाई। सागमा चाहिँ मैले पानी लगाएको छुइनँ, आफै आएको सागबाटै पानी निस्केको हो। अब धेरै पाकेको भन्दा 2 मिनेट जति छोप्नुपर्छ। धेरै पाकेको भन्दा साग चाहिँ कम पाकेकै राम्रो हुन्छ, मिठो पनि हुन्छ, हेल्दी हुन्छ। धेरै पकाएर खानुभन्दा, धेरै बेर पकाएर खानुभन्दा। पाकेर पनि रेडी भइसक्यो। अब हजुरहरू खानासँग खान सक्नुहुन्छ। अब यतिखेर सागको पनि सिजन छ, मिठो हुन्छ साग चाहिँ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू यसरी पकाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु पनि नभुल्नु होला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।